प्रार्थना गर्दै थिएँ आज यहाँहरूको सामनेमा के वचन बाँडौँ भनेर। त्यसलाई अगाडि लैजानको लागि हामी यूहन्नाको 17 अध्यायलाई हेर्नेछौँ। तपाईसँग बाइबल छ भने पल्टाउन सक्नुहुन्छ, हैन भने लेखेर राख्नुहोस्, अथवा पछि यदि यो फेसबुक तथा युट्युबमा उपलब्ध हुन्छ भने पछि पनि यसलाई हेर्न सक्नुहुनेछ। मेरो आवाज कतिको आइरहेछ? सबैले राम्रै सुन्नु भएको छ? ओके, त यूहन्ना 17 अध्यायमा येशू प्रभुले हाम्रो लागि भयंकर लामो र गहिरो प्रार्थना गर्नुभएको छ र त्यसै प्रार्थनाको सेरोफेरोमा आज म मेरो मनमा लागेका कुराहरू बाँड्न चाहन्छु। पहिलो हामी यूहन्ना 17 को 13 पदबाट पढौँ। 13 देखि लिएर 19 पदसम्म अथवा 18 पदसम्म म पढ्छु। तर जब म तपाईं कहाँ आइरहेछु संसारमा हुँदा यी कुरा म बोल्दछु कि तिनीहरूमा मेरो आनन्द पूरा होस्। यो प्रभु येशू पितासँग प्रार्थना गर्दै हुनुहुन्छ। 14 पद, मैले तिनीहरूलाई तपाईंको वचन दिएँ तर संसारले तिनीहरूलाई घृणा गर्यो किनकि तिनीहरू संसारका होइनन् जसरी म संसारको होइन। तपाईंले तिनीहरूलाई संसारबाट लैजानुहोस् भनी म प्रार्थना गर्दिन, तर तिनीहरूलाई दुष्टबाट सुरक्षित राखिदिनुहोस्। तिनीहरू संसारका होइनन् जस्तो म पनि संसारको होइन। तिनीहरूलाई सत्यमा पवित्र पारिदिनुहोस्। तपाईंको वचन सत्य हो। जसरी तपाईंले मलाई संसारमा पठाउनुभयो मैले पनि तिनीहरूलाई संसारमा पठाएको छु। यो पद, यी पदहरू आफै धेरै गहकिला पदहरू हुन्, तरै पनि यहाँबाट म एउटा मात्र विचार बाहिर निकाल्न चाहन्छु। त्यो चाहिँ के भनेदेखि हामी संसारमा रहँदाखेरि संसारका चीज वस्तुलाई बडो जोडसँग समात्नु हुँदैन। किनभनेदेखि यदि संसारका चीज वस्तुलाई हामीले निकै जोडसँग पक्रेर राख्यौं भनेदेखि त्यसलाई छोड्न गाह्रो पर्छ र त्यसले पनि हामीलाई छोड्दैन। त्यसको एउटा उदाहरण के भनेदेखि हामी विभिन्न बेला बखत यात्रा गर्दाखेरि यात्रामा जब तपाईको भारी निकै गरुङ्गो हुन्छ, 2-3टा सुटकेसहरू बोकेर तपाईँ एयरपोर्टमा जानुहुन्छ, निकै अप्ठ्यारो हुन्छ। तर एउटा सानो ह्यान्ड क्यारी मात्रै हामीले लगेको छौँ भनेदेखि यात्रा एकदमै सहज र सजिलो पनि हुन्छ। र मेरो श्रीमतीसँग जहिले पनि यात्रामा जाँदाखेरि झगडा हुने कारण चाहिँ बुढीले धेरै सामान लान खोज्छ, म हामीलाई एक जोड लुगा भए पुग्छ। कारण यात्रामा जाँदा जति धेरै ठुला झोलाहरू हामी बोक्छौं त्यति नै कष्टकर हुन्छ। त्यस्तै किसिमले हाम्रो संसारमा जीवन बिताउँदाखेरि पनि येशू प्रभुले बडो स्पष्ट भाषामा भन्दै हुनुहुन्छ, तिमीहरू संसारका होइनौ तर संसारमा छौ। जसरी म संसारमा छु तर म संसारको होइन। जसरी पिताले मलाई संसारमा पठाउनु भएको छ त्यसै गरी म पनि तिमीहरूलाई संसारमा पठाउँदैछु। त्यसै कारण जसरी प्रभु येशू आउनुभयो, आफ्नो काम सिद्धाएर जानुभयो, त्यस्तै किसिमले आज हामीलाई पनि परमेश्वरले संसारमा उहाँको राज्य विस्तारको लागि राख्नु भएको छ, उहाँको कामको लागि राख्नु भएको छ। तर कतिपटक हामी संसारमा रहँदाखेरि त्यो कुरो बिर्सिहाल्छौं र आफ्नै जीवनको लागि, आफ्नै परिस्थितिको लागि, आफ्नै इच्छा अभिलाषाको लागि जब हामी संसारमा छौं भन्न ठान्दछौं, तब त्यसपछि हामी संसारका कुरालाई एकदमै नजिकबाट समात्न चाहन्छौं। हामीसँग जे छ त्यसलाई चाहिँ मेरो भनेर छोड्न चाहदैनौं। म, मेरो, मलाई भन्ने शब्दले त्यसपछि बढी स्थान लिन्छ हाम्रो जीवनमा। त्यसै कारण आज म यो 2-4 मिनेटको समय यहाँसँग कुरा गर्दाखेरि संसारमा यदि हामी आनन्दित जीवन बिताउने हो, सन्तुष्टिपूर्ण जीवन बिताउने हो, चिन्तामुक्त जीवन बिताउने हो भनेदेखि संसारका कुरालाई जोडसँग समात्नु हुँदैन। यो चाहिँ मेरो जीवनबाट फुत्किनै हुँदैन भन्ने स्थितिले होइन कि हाम्रो हात चाहिँ खुला हुनुपर्छ। परमेश्वरले जे आज दिनुभएको छ त्यो हातमा छ, प्रभुलाई धन्यवाद। र केही गरी त्यो कुरो हातबाट खुस्किन्छ भनेदेखि पनि हामीले त्यसलाई एकदमै गजबसँग समातेर एकदमै लुछाचुनी गर्न हुँदैन। जाने कुरालाई जान दिनुपर्छ। संसारमा अहिले आएर यो भाइरसको कारण धेरै मानिसहरूको जागिर गयो।
तर अब त्यो जागिरलाई नै मैले मेरो जीवनको सम्पूर्ण कुरो ठानेको थिएँ भनेदेखि त्यसलाई छोड्दा कति गाह्रो हुन्छ। तर होइन, जागिर पनि परमेश्वरले दिएको एउटा माध्यम हो। मेरो जीविकोपार्जनको लागि प्रभुले मलाई दिएको थियो, त्यसकारण परमेश्वरले दिनुभएको छ, परमेश्वरले लानुभयो भनेर त्यस्तै किसिमले हल्का रूपले हामीले त्यसलाई समातेका थियौँ भनेदेखि त्यो जाँदाखेरि हामीलाई आपत पर्दैन। त्यस्तै किसिमले व्यापार व्यवसाय र कतिपटक लोग्ने स्वास्नी बीचको सम्बन्धमा पनि, छोराछोरी आमा बाबु बीच, साथीभाइ इष्टमित्र हाम्रा सम्बन्धहरू पनि कहिलेकाहीँ कस्तो हुन्छ भने एउटाले छोडेर गइदियो भनेदेखि त्यसपछि जिन्दगी सत्यनाश, बाँच्नै नसक्ने अवस्थामा पनि हामी देखेका छौँ। आत्महत्या गर्न सक्ने खालका स्थितिहरू पनि आउँछन्, किनभने ती मानिसहरूले संसारका चिज वस्तु र सम्बन्धलाई एकदमै निकै नै महत्त्वपूर्ण स्थानमा राखेर तिनीहरूलाई नै जीवनको सम्पूर्ण अस्तित्व नै सम्झेर समातेको कारण जब त्यो जीवनबाट खुस्केर जान्छ त्यसपछि जीवन जिउन साह्रै गाह्रो पर्दछ। त्यसै कारण यदि हामी संसारमा रहन्जेलसम्म चिन्तामुक्त जीवन, सन्तुष्टिले भरिएको जीवन, आनन्दले भरिएको जीवन जिउन चाहन्छौँ भनेदेखि यो चाहिँ हामीले बिर्सनु हुँदैन कि संसारका चिज वस्तु, श्री सम्पत्ति, सम्बन्धहरू परमेश्वरले मलाई केही समयको लागि राख्नको लागि दिएको हो। जबसम्म ती मेरो हातमा छन् त्यसबाट म परमेश्वरको महिमा गर्नेछु। केही गरी मेरो हातबाट ती फुस्केर गइसकेको खण्डमा मलाई खासै त्यसको ठुलो नकारात्मक असर पर्नु हुँदैन, किनभनेदेखि मेरो जीवनको सबभन्दा महत्त्वपूर्ण पक्ष चाहिँ म परमेश्वरको राज्यको सन्तान हुँ। म संसारमा छु तर म संसारको होइन। म संसारमा बसिरहेको छु तर म संसारमा जसरी मानिसहरू जीवन बिताएर छन् त्यो जीवन जिउने शैली मेरो होइन। म रुपियाँ पैसाको सेवा गर्दिनँ, सम्पत्तिको सेवा गर्दिनँ, भौतिक चिज वस्तुको सेवा गर्दिनँ, तर म परमेश्वरको सेवा गर्ने व्यक्ति भएको कारण संसारका चिज वस्तुहरू मेरो हातबाट खुस्किन्छन् भनेदेखि त्यसमा म आत्तिनु पर्दैन। फिलिप्पीको 3 अध्यायमा हामी हेरौँ, त्यहाँ पनि पावलले त्यसै कारण स्वर्गको नागरिकताको बारेमा कुरा गर्दाखेरि यसरी भनेको छ। फिलिप्पी 3 अध्यायको 17 पदबाट म पढ्छु। भाइ हो, तिमीहरू मेरो अनुकरण गर्नेहरू हौ। हामीमा तिमीहरूले देखेको नमुना अनुसार जिउनेहरूलाई हेर। जसरी पावल प्रेरित तपाईँलाई थाहा छ, उनले पनि संसारका चिज वस्तुलाई निकैसँग पक्रेर राखेन। भन्ने हो भनेदेखि न उनको बस्ने घर थियो, न उनको कुनै प्रकारको निश्चित ठेगाना थियो, र यहाँसम्म कि जब मृत्युको मुखमा आइपुग्दाखेरि रोमको चिसो काट्ने एउटा तातो ज्याकेट पनि उनको हातमा थिएन। तर परमेश्वरले पावलको जीवनमा उद्देश्य काम गर्नुभयो अनि त्यसै कारण उहाँले चाहिँ हाम्रो देखासेखी गर, हाम्रो अनुसरण गर, परमेश्वरको निम्ति जीवन जिउने मानिसको अनुसरण गर। 18 पद, मैले धेरै पल्ट बताएका मानिसहरूका बारेमा फेरि पनि म तिमीहरूलाई रुँदै भन्दछु। हेर्नुहोस्, अब पावल जस्तो व्यक्ति झ्यालखानाबाट फिलिप्पीको विश्वासीलाई लेख्दैछ कि म रुँदैछु। यो कुरो बताउँदाखेरि मलाई रुन मन लागेको छ। कस्तो रहेछ त भन्नुहुन्छ भनेदेखि कि तिनीहरू ख्रिस्टका क्रुसका शत्रुहरू जस्तो जीवन बिताउँछन्। सायद एकपटक यी मानिसहरू क्रिस्चियन थिए। अलेक्जेन्डर ह्युमेनियसको बारेमा उनले तिमोथीको किताबमा भनेको छ, दिमसको बारेमा उल्लेख गरेको छ, र थुप्रै अरू यस्ता व्यक्तिहरू थिए जसले एकपटक यीशु ख्रिस्टमा विश्वास गरेर परमेश्वरको राज्यको लागि आफ्नो जीवन दिन्छु भनेर पावलको सेवामा समावेश भएका थिए, तर पछि यिनीहरू संसारको पछि लागे। अनि पहिलो तिमोथीकै 6 अध्यायमा हेर्नु भने धेरै यस्ता व्यक्तिहरूले रुपियाँ पैसाको लोभको कारण संसारका चिजलाई निकै नै जोडसँग समातेको कारण यिनीहरूको आफ्नो विश्वासको जहाज नै डुब्यो। त्यसै कारण फिलिप्पीका विश्वासलाई पावलले भन्दछ, यिनीहरूको बारेमा म फेरि रुँदै भन्दैछु कि कसरी यिनीहरूले संसार सबै चिज भन्ठाने र आफ्नो विश्वासको जहाज डुबाइदिएका छन्, र आज आएर त तिनीहरू यीशु प्रभुका शत्रुको जीवन बिताउँदैछन्, शत्रुको जस्तै जीवन बिताउँदैछन्। 19 पद, विनाश तिनीहरूको अन्त्य हो, पेट तिनीहरूको ईश्वर हो। हेर्नुहोस् है, दुःखलाग्दो कुरो। जब एउटा इसाई विश्वासी, चाहे त्यो पास्टर प्रचारक होस्, चाहे त्यो एल्डर डिकन होस्, चाहे त्यो साधारण मण्डलीको भर्खरै आएको विश्वासी किन नहोस्, हामी प्रत्येकको जीवनमा यो वचन लागू हुन्छ कि हामी संसारमा पेटको लागि बाँच्ने मानिसहरू होइनौँ र पेट हाम्रो परमेश्वर होइन।
विनाश तिनीहरूको अन्त्य हो, पेट तिनीहरूको ईश्वर हो र तिनीहरू आफ्ना शर्ममा गौरव गर्दछन् र तिनीहरूको मन सांसारिक कुरामा लागिरहन्छ। अब यिनीहरूको किन यिनीहरू आज पतन भए, किन यिनीहरूले आज आफ्नो विश्वासको जहाज डुबाइदिए त भन्दाखेरि यिनीहरूको मन संसारका कुरामा लागिरहन्थ्यो। स्वर्गका कलसीको किताबमा स्वर्गका कुरामा नभएर पृथ्वीका कुरामा यिनीहरूको मन लाग्यो, संसारका कुरामा यिनी मन लाग्यो। संसारकै कुराहरू नै सबभन्दा महत्त्वपूर्ण हुन् भनेर त्यसैलाई नै उनीहरूले समातिराखेको कारण आफ्नो विश्वासको जहाज पनि डुबेर गयो र यिनीहरू पौलको निम्ति बडो एउटा हृदय विदारक दुःखदायी उदाहरण बनेका छन्। 20 पदमा अन्तिम, तर पौलले भन्छ हाम्रो नागरिकता स्वर्गमा छ, त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतीक्षा हामी गर्दछौँ। यो चाहिँ पहिलो आगमन नभएर अब येशूको दोस्रो आगमन अथवा अन्तिम जब ख्रीष्ट येशू यस संसारमा परमेश्वरको राज्यको पूर्ण स्थापना गर्नको लागि आउनुहुनेछ, त्यसको हामी प्रतीक्षा गर्दैछौँ, किनभने हामी स्वर्गका नागरिकहरू हौँ। यस संसारमा हामी केही समयको लागि यस संसारको परिपाटीसँग जीवन बिताउनको लागि केही समय मात्रै हामी यहाँ छौँ, तर वास्तवमा हाम्रो नागरिकता स्वर्गको हो। त्यो नागरिकता लिएर येशू ख्रीष्ट आउँदै हुनुहुन्छ, त्यो स्वर्गको राज्य लिएर येशू ख्रीष्ट आउँदै हुनुहुन्छ र यसै पृथ्वीमा त्यसपछि हाम्रो नागरिकता स्थापित हुनेछ। कहिलेकाहीँ के लाग्छ भनेदेखि हामी त यो पृथ्वी छोडेर अनि कता आकाशमा येशूसँग बस्नेछौँ, हाम्रो नागरिकता त्यहाँको होइन। हाम्रो नागरिकता परमेश्वरको राज्य, स्वर्गको राज्य हो, त्यो लिएर प्रभु येशू आउँदै हुनुहुन्छ। यसै संसारमा परमेश्वरले आफ्नो राज्य पूर्ण रूपले स्थापना गर्नुहुनेछ। त्यो बेलासम्ममा हामीले चाहिँ अहिलेको यी भौतिक चिज वस्तुहरू र अहिलेको यो भौतिक शरीरलाई पनि हामीले त्यति धेरै महत्त्व दिनु हुँदैन। त्यो कुरो तल लेख्दै जाउँ, पढ्दै जाउँ। 21 पद, उहाँले जुन शक्तिद्वारा सबै कुरालाई उहाँको अधीनमा ल्याउन सक्नुहुन्छ, हाम्रा हीन शरीरलाई आफ्नै महिमाको शरीर जस्तै हुनलाई परिवर्तन गरिदिनु हुनेछ। यो चाहिँ अब पुनरुत्थानको शरीरको बारेमा कुरा गर्दै हुनुहुन्छ पौलले। हाम्रो मुक्ति त्यति बेलामा पूर्ण हुनेछ जब हाम्रो शरीरले पुनरुत्थान अनुभव गर्नेछ भने त्यसै कारण हामी संसारका मानिसहरूको जस्तो संसारकै कुरामा मन नलगाएर यी भौतिक कुराहरूको पछि नलागेर स्वार्थपूर्तिको लागि पेट पाल्नको लागि नभएर परमेश्वरको राज्यका नागरिकको जुन प्रकारको जिम्मेवारी हुन्छ त्यसलाई महसुस गरेर हामी बाँच्यौँ भनेदेखि परमेश्वर हाम्रो जीवनमा उद्देश्य काम गर्नुहुनेछ, यहाँसम्म कि हाम्रा यी नाशवान शरीर पनि अविनाशी रूपमा परिणत हुनेछन्। त्यस किसिमले अझ यहाँ म त्यही भन्न चाहन्छु, यो चिन्ता फिक्रीको जीवन, कहिलेकाहीँ नैराश्यताले भरिएको जीवन, खिन्नताले भरिएको जीवन, हार खाएको जीवन आज धेरै पटक विश्वासको जीवनमा देखिन्छ। किनभनेदेखि हामी यो बिर्सिहाल्छौँ, हाम्रो मगज एकदमै तुरन्तै बिर्सिन्छ कि म त स्वर्गको नागरिक हुँ, येशू ख्रीष्टले मलाई आफ्नो राज्य विस्तारको लागि यहाँ राख्नु भएको छ र मसँग जे छ म त्यसैमा आनन्दित हुन्छु, त्यसैमा रमाउँछु र मसँग भएका कुराहरूबाट परमेश्वरको राज्य विस्तारको लागि म प्रयोग गर्न चाहन्छु र केही गरी मसँग भएका भौतिक चिजवस्तुहरू खुस्केर गए, व्यापारमा टाट पल्टियो, जागिर खुस्कियो, शरीरमा एकदमै घातक रोग लाग्यो, बाँच्नको लागि 2-4 महिना मात्रै छन् भनेदेखि पनि एउटा ख्रीष्ट येशूमा विश्वास गर्ने मानिस आत्तिदैन, ऊ नैराश्यमा जाँदैन, ऊ हार खाएको जीवन बिताउँदैन। किनभनेदेखि उसलाई थाहा छ ऊ यो संसारको होइन, ऊ परमेश्वरको राज्यको हो। जब यो संसार अहिले यदि हामी मृत्युद्वारा छोड्छौँ भनेदेखि हामी ख्रीष्ट सँगसँगै हुनेछौँ, यदि बाँचिरहेका हुन्छौँ भनेदेखि पनि येशू ख्रीष्टले स्वर्गको राज्यको पूर्ण रूप लिएर आउँदाखेरि हाम्रा शरीरले पनि विनाशी रूप धारण गरेर अनन्त जीवनमा हामी सदाको लागि प्रवेश गर्नेछौँ। यति भनिसकेपछि अर्को एउटा पक्ष चाहिँ हामीले के बिर्सनु हुँदैन भनेदेखि हामी संसारमा छौँ, संसारमा रहन्जेलसम्म हामीलाई खानु पनि चाहिन्छ, लाउनु पनि चाहिन्छ, बस्नु पनि चाहिन्छ। त्यसकारण यो एउटा पक्ष छ कि म संसारको होइन, तर हामी संसारमा छौँ भन्ने कुरा पनि बिर्सनु हुँदैन। त्यसै कारण
एफिसीकै पत्रमा पावलले 4 अध्यायको 28 पदमा यसरी लेख्नु भएको छ, संसारमा रहन्जेलसम्म हामीलाई आवश्यकताहरू पर्दछन्, खानुपर्छ, लाउनुपर्छ, बस्नुपर्छ। त्यसको लागि एफिसी 4 को 28 मा पावलले त्यो 4 अध्यायभरि नै तपाईँले 4-5 अध्याय पुरै हाम्रो क्रिस्चियन जीवनको चरित्र हो, तरै पनि 28 मा यसरी भने, चोर्नेले अब उसो नचोरोस्, बरु उसले परिश्रम गरोस्, उसले आफ्नो हातले इमानदारी साथ परिश्रम गरोस् र खाँचोमा परेकाहरूलाई दिन सकोस्। यस संसारमा हामी भएको कारण हामीलाई भौतिक चीज वस्तुको आवश्यकता पर्दछ, खाँचो पर्दछ। त त्यो खाँचो कसरी पूरा गर्ने त? पहिलो माध्यम हो हामीले मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। हाम्रो हातका मेहनतमा, हाम्रो हातको परिश्रममा परमेश्वरले आशिष दिने प्रतिज्ञा बाइबलभरि छरफस्ट छन्। अनि पौल यहाँनिर यस्ता व्यक्तिको कुरा गर्दैछ जो अनैतिक छन्, जो भ्रष्टाचारी छन्, जो अर्कालाई ठगेर खान्छन्, र भन्दैछ चोर्ने काम नगर, बरु परिश्रम गरेर पहिला आफ्नो खाँचो पूरा गर, त्यसपछि अलिक बढी कमाएर अरू खाँचोमा परेकाहरूलाई पनि दिन सक। त्यो एउटा इसाईको मानसिकता हुनुपर्छ। मैले सायद हिजो कि आज बिहान भनेको थिएँ, गरिब हुनु भन्दा पनि गरिबीमा चित्त बुझाउनु झन् ठुलो समस्या हो। ठिकै छ, संसारमा मभन्दा झन् कति गरिब छन्, मैले त कमसेकम खान पाछु, लाउन पाछु भनेर त्यस्तै किसिमले कुनै मेहनत बिना, परिश्रम बिना बस्नु चाहिँ झन् ठुलो खतरनाक समस्या हो। त हामीले मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। आज तपाईँ 2000 रुपियाँ तिरेर कोठामा बस्नु भएको छ भनेदेखि भोलि गएर प्रभु मलाई अझ अलिक राम्रो कोठामा बस्न सक्ने बनाउनुहोस् भनेर प्रार्थना गर्नु, सोच विचार गर्नु, त्यसको लागि योजना बनाउनु, त्यसको लागि काम गर्नु पाप होइन। कहिलेकाहीँ हामी बढी नै आत्मिक भइदिन्छौँ। म त सुकुम्बासी भएर पनि ठिकै छ, म पालमुनि बसे पनि, रुखमुनि बसे पनि ठिकै छ भन्छौँ, तर वास्तवमा बाइबलले त्यस्तो विचारलाई मान्यता दिँदैन। मेहनत गर्नुपर्ने हामीले बडो स्पष्टसँग थेसलोनिकेमा पनि पाउले हुन्छ, मेहनत परिश्रम न अल्छीले त खान पनि नखाओस्। यदि हामी मेहनत गर्दैनौँ भनेदेखि त पहिलो कुरो हामी यस संसारका होइनौँ, हामी परमेश्वरको राज्यका हौँ र संसारका चिज वस्तुहरू हामीसँग छन् भनेदेखि त्यसलाई एकदमै समातेर राख्नु हुँदैन। अहिले मानिलिउँ तपाईँसँग अलिकति रुपियाँ पैसा छ भनेदेखि तपाईँको छरछिमेकमा हाम्रै चर्चका विश्वासीहरू जसलाई खान धाउधौ छ, अहिले रासन किन्ने पैसा छैन भनेदेखि सक्नुहुन्छ भनेदेखि खोल्नुहोस् आफ्नो हात, गएर 1 बोरा चामल किनिदिनुहोस् अथवा 10 किलो चामल किनिदिनुहोस्। त्यसले तपाईँको जीवनमा भयङ्कर ठुलो एउटा परमेश्वरी राज्यबाट मिल्ने आनन्द अनुभूति हुनेछ। त होइन म त बचाउनु पर्छ भनेर बचाउनु पनि ठिकै हो, बुद्धिमानसँग आफूसँग पनि हुनु पर्यो हुन्छ, तर मसँग आफ्नो परिवार पालेर 2-4 महिनासम्म अथवा यो कोरोना भाइरस 1 वर्षसम्मै रहने भए पनि त्यस्तो खालको सम्भावना छ भनेदेखि हामीले त्यसलाई साह्रै पक्रेर राख्यौँ भनेदेखि त्यसले हामीलाई फाइदा गर्दैन। हात खोल्न पनि जान्नुपर्छ। भने उतापट्टि आफ्नो हातमा केही छैन, खाना लाउनु पनि छैन भनेदेखि ठिकै छ, प्रभुले कतैबाट जुटाउनुहुन्छ भनेर चुप लाग्नु भन्दा पनि यस्तो कोरोनाको कहरको बेलामा पनि कता काम पाइन्छ, के गर्न सकिन्छ, कस्तो क्षेत्रमा मेहनत गर्न सकिन्छ, के गर्दाखेरि म 2-4 पैसा आर्जन गर्न सक्छु, त्यो विचार राख्नु पनि परमेश्वरीय चरित्रको स्वभाव हो। मेहनत गर, परिश्रम गर, बल्ल त्यसपछि परमेश्वरले हाम्रो हातको मेहनतमा आशिष दिने प्रतिज्ञा गर्नुभएको छ। तपाईले हितोपदेशलाई हेर्नुहोस्, हितोपदेश 6 को म यो धेरै पटक हाम्रो मण्डलीमा वचन त दिइसकेको हुँ मैले, तरै पनि आज म सम्झाउन मन लागेको छ यस्तो बेलामा। हितोपदेशको 6 अध्यायको 9बाट 11 सम्म म पढ्छु। ए अल्छे, त कहिलेसम्म सुतिरहन्छस्, त कहिले आफ्नो निन्द्राबाट जाग्छस्। क्षणिक सुताई र क्षणिक सोचाइले, हात बाँधेर केही बेरको आराम गराइले दरिद्रता तमाथि डाकु झैं र अभाव चाहिँ हतियार भिरेको मान्छे झैं आइलाग्ने छ। अनि त्यही कुरो 24 अध्यायको 33 र 34 पदमा पनि जस्ताको तस्तै दोहोरिएको छ। अल्छीपना, एकछिनको आराम गराई, एकछिनको त्यो
व्यवस्था गर्ने मानसिकता, विशेष गरी हिजो आज यो फेसबुक चलाउने को समस्या अनि यो कम्प्युटर गेम खेल्नेहरूको समस्या, हिजो अस्ति इन्टरनेट नआउँदाखेरि यो टोलको चिया पसलमा गएर क्यारम बोर्ड खेल्नेहरूको समस्या, तास खेल्नेहरूको समस्या, अनावश्यक गफ गरेर आफ्नो जीवनको महत्त्वपूर्ण समय बर्बाद गर्नेहरूको जीवन तपाईले नजिकबाट हेर्नुहोस् न, उनीहरू कंगाल भएका छन् केही समयपछि। तर आफूसँग भएको समयको सदुपयोग गरेर, मानिलिनु तपाईसँग केही छैन काम गर्ने भने पनि आफू बसेको घरको कमसेकम त्यो करैसा छ अथवा भाडामा बस्नु भएको छ भनेदेखि पनि त्यो घरको तपाईले सिँढी कुचो लगाइदिनु भयो, सिँढी पुसिदिनु भयो, घरको छतमा सफा गरिदिनु भयो, त्यसको घरको यताउता साफ गरिदिनु भने घरबेटी तपाईसँग खुसी भएर भोलि गएर तपाईको 1 महिनाको भाडा मिना गरिदिन्छ। यो मान्छे त साह्रै राम्रो छ, यसले चाहिँ मेरो घर सफा गरिदिन्छ। केही न केही मेहनत गर्ने मानिसका मित्रहरू हुन्छन्। कहीं न कहीं प्रकारले तपाईले आफैले त्यत्तिकै सुतेर बस्नुको सट्टामा, निराश भएर बस्नुको सट्टामा आफ्ना हातलाई तपाईले चलाउनुहोस्। तपाईको क्षेत्र जीवनमा कस्तो प्रकारको कला छ, मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस्। विद्यार्थी हो भनेदेखि पनि जेहनदार विद्यार्थी, जसले आफ्नो किताब पल्टाइरहन्छ, जसले आफ्नो कक्षामा पढाएको कुरो विचार गरि नै रहन्छ, त्यसले राम्रो मार्क ल्याएर पास गर्दछ। तर अल्छे विद्यार्थी, गेम खेल्ने विद्यार्थी, व्यवस्था गर्ने विद्यार्थीको जीवनमा कहिले पनि राम्रो पढाइ हुँदैन। त्यस्तै किसिमले क्रिस्चियन विश्वासीको जीवनमा पनि शारीरिक मेहनतका साथसाथै आत्मिक मेहनतको कुरो पनि यससँग गाँसिएको हुन्छ। तपाईँ बाइबल अध्ययनमा आउँदै हुनुहुन्छ, यो राम्रो मेहनत हो, यो परिश्रम हो। परमेश्वरको राज्य खोज्दै हुनुहुन्छ, प्रार्थनामा समय बिताउनुहुन्छ, बाइबल अध्ययन गर्नुहुन्छ। यी मेहनत गर्ने हातहरू हुन् र यस्ता मेहनत गर्ने हातमा परमेश्वरले आशिष दिनुहुन्छ। तर अल्छेपनाले हामीलाई निश्चय नै गरिब बनाउँछ, निश्चय नै कमजोर बनाउँछ। अनि तपाईले हितोपदेशभरि पढ्नुभयो भनेदेखि धनीका थुप्रै मित्रहरू हुन्छन्, तर गरिबका त आफन्तले नै उसलाई बिर्सेर जान्छन्, सबैले छोडेर जान्छन्, चिनेकाहरूले पनि नचिनेको व्यवहार गर्दछन्। त्यसै कारण हामी संसारमा छौं भने संसारमा आवश्यकताहरू छन्। कसरी पूरा गर्ने? मेहनतबाट, परिश्रमबाट। कहिल्यै पनि अल्छेपनालाई हामीले ठाउँ दिनु हुँदैन। हाम्रो क्षेत्रमा तपाईं के काम गर्ने व्यक्ति हो, त्यसै क्षेत्रमा अझ आफ्नो दक्षतालाई हासिल बढाउँदै जानुहोस्। अब हाम्रो लालकुमार भाइले पेन्टिङ गर्नुहुन्थ्यो पहिला, त्यो पेन्टिङ गर्ने काम पनि अझ राम्रोसँग गर्न सक्नु भएको खण्डमा अझ उत्तम तरिकाले कसरी पेन्टिङ गर्न सक्छ। कतिजनाले सिकर्मीको काम गर्नुहुन्छ, डकर्मीको काम, विभिन्न प्रकारका आफ्ना क्षेत्रमा परिश्रम गरेको खण्डमा तपाईहरु मेरो जीवनमा परमेश्वरले अभाव र घटी कमीलाई लखेट्नुहुन्छ। तर अल्छीपना हामीमा आएको खण्डमा त्यहाँ दरिद्रता डाकु जस्तो आइलाग्छ। दिदीबहिनीहरू पनि, विशेष गरी आमाहरू जसका छोराछोरी छन्, जसको श्रीमान छन् र हामी जवान छोरीहरू छौं भने पनि हामी मेहनत गर्ने स्त्री हौं भनेदेखि हाम्रो घरमा आशिष हुन्छ। तपाईले घर सफा राख्नु भएको छ, तपाईको लुगाहरू सफा छन्, तपाईको भान्सा सफा छ, तपाईको बाथरुम सफा छ, तपाईको लुगाहरू त्यो एकदमै एउटा ठाउँमा चाङ्लाएर राख्नु भएको छैन, राम्रोसँग पट्याएर राख्नु भएको छ। बच्चाको लुगा बच्चाको ठाउँमा छ, श्रीमानको लुगा श्रीमानको ठाउँमा छ। ठुलठुलो दराज हुनुपर्छ भन्ने छैन। हामी पनि एउटै कोठामा बसेर आएका मानिसहरू हौं। मेरो श्रीमतीले कहिले पनि अल्छी गरेन। हरेक पटक लुगा धुँदाखेरि मलाई थाहा छ मेरो लुगाहरू मेरो ठाउँमा हुन्थे, छोराको लुगा छोराको ठाउँमा, उसको लुगा उसको ठाउँमा। त्यो एउटा कोठामा बस्दाखेरि पनि त्यो घर, त्यो पलङ, त्यो बस्ने ठाउँ, त्यो भान्सा बडो चिटिक्क परेको सफा हुन्छ। अनि त्यो आफै हुँदैन। अल्छे स्त्रीको घरमा जानुभयो भनेदेखि त्यो लुगाहरू चाङ लागेको हुन्छ। बच्चाको लुगा त्यही हुन्छ, श्रीमानको लुगा त्यही हुन्छ, आफ्नो लुगा त्यही हुन्छ। अनि घरभित्र ढोका खोल्ने बित्तिकै ठुस्स गनाउँछ त्यो, किनभने मैला लुगा गनाउँछन्। मेहनत गर्नेहरूको घरमा अब संसारिक भनाइ नै छ, क्लिनलीनेस इज नेक्स्ट टु गडलीनेस, अथवा सरसफाई गर्ने मानिस धार्मिकताको नजिक गएको हुन्छ। सरसफाई, तपाईको बिस्तरा बिहान उठ्नुभयो, त्यसपछि त्यो बिस्तरा राम्रोसँग बनाउनु भयो भनेदेखि दिउँसो तपाई थाकेर घरमा साँझ काम गरेर फर्किँदाखेरि पनि सफा पलङमा सुत्दाखेरि कस्तो आराम हुन्छ। तर ठुस्स गनाएको सिरक पनि डल्लो छ, सिरानी एकातिर छ, सिरक चाहिँ खुट्टातिर कता खसिरहेछ, अनि त्यहाँ आएर सुत्दाखेरि राम्रोसँग निन्द्रा पनि लाग्दैन।
मेहनत गर्न जान्नु पर्दछ मित्रहरू, परिश्रम गर्नुपर्छ। अल्छेपनाले हामीलाई कहिले पनि उँभो लाँदैन, उँधो नै लान्छ। शारीरिक रूपले, आर्थिक रूपले, भौतिक क्षेत्रमा, आत्मिक क्षेत्रमा मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस्। त्यति भनिसकेपछि अब अर्को कुरो के छ भनेदेखि कहिलेकाहीँ परिश्रम गर्दा पनि, मेहनत गर्दा पनि, धेरै हड्डी फुटाएर काम गर्दा पनि हाम्रो जीवनमा अभावै अभाव, घटे कमी नै कमी हुन्छन्। हामीले चाहेको कुरो कहिल्यै पुरा हुँदैन। त्यति बेलामा त्यसपछि हुन त पहिलादेखि नै विश्वास त हामीमा हुनुपर्छ। मैले मेहनत गर्दैमा आफ्नो मेहनतले यो मैले पाएको होइन, यो त प्रभुले मलाई मेहनत गर्ने ताकत बल दिनुभएको ज्ञान हामीमा हुनुपर्छ भन्ने कुरा व्यवस्था 8 अध्यायमा बडो स्पष्टसँग 8 अध्यायको 12, 13, 15 पद हेर्नुभयो भने, यदि तिमीहरू हातमा सम्पत्ति छ भने यो नठान कि तिमीहरूले आफ्नो शक्तिले, आफ्नो ज्ञान बुद्धिले यो कमाएका हो भनेर धन सम्पत्ति कमाउने, आर्थिक उन्नति गर्ने ताकत बल दिने पनि परमेश्वर नै हुनुहुन्छ भन्ने कुरा नबिर्सनु भने। त्यसपछि मानिलु मैले मेहनत गर्दा पनि भएन, केही गर्दा पनि भएन, म एकदमै नाजुक परिस्थितिमा छु भने त्यति बेलामा पनि हामीमा भित्रपट्टि विश्वास हुनुपर्छ कि मेरा परमेश्वरले मलाई छोड्नुहुने छैन। मत्ती 7 को 6 को 25 देखि 34 त हामी सबैलाई थाहा भएको कुरो हो, जहाँ प्रभुले चिन्ता नगर, फिक्री नगर, के खाउँला, के पिउँला, के लाउँला भन्ने कुराको चिन्ता नगर, आकाशका चराचुरुङ्गीलाई हेर, जङ्गलका लिली फुललाई हेर। ए अल्प विश्वासी हो, जसले परमेश्वरलाई चिनेको छैन। संसारका मानिसले यी कुराको चिन्ता गर्छन्, तर तिमीहरूका पिता जो स्वर्गमा हुनुहुन्छ तिमीहरूलाई यी सबै कुराहरूको आवश्यकता छ भनेर थाहा छ भनेर प्रभुले बडो गजबले हामीलाई आश्वासन दिनुभएको छ। त हामीले त्यस्तो पितामाथि विश्वास गर्छौं जो हाम्रा आवश्यकतासँग परिचित हुनुहुन्छ। हामीलाई के आवश्यक छ उहाँ थाहा गर्ने परमेश्वर हुनुहुन्छ भने त्यसै कारण प्रभुले भन्नुभयो पहिला चाहिँ परमेश्वरको राज्य र धार्मिकता खोज र त्यसपछि यी सबै चीज वस्तु तिमीहरूको निम्ति दिइनेछन्। अर्थात् हाम्रो जीवन एकदमै नाजुक स्थितिमा आइपुगेको छ। हामीले काम गरेर पनि भएन, मेहनत गर्ने ठाउँ पनि भएन, परिश्रम गर्दा पनि भएन भने त्यति बेलामा परमेश्वरको त्यो महान दया, भलाइ, कृपामाथि हाम्रो विश्वास हुनुपर्छ कि भित्रपट्टि हाम्रो मगजको यो पछाडिपट्टि एउटा त्यसलाई अंग्रेजीमा सबकन्सियस माइन्ड भन्छ, त्यहाँनिर यस्तो किसिमको छाप हुनुपर्छ कि ठीक छ मेरो जीवनमा ताकत हुन्जेलसम्म काम गर्नेछु, म मेरो हातमा जागिर हुन्जेलसम्म म गर्नेछु, व्यापारको सुविधा हुन्जेलसम्म म गर्नेछु, तर के गरी मेरो जीवनमा जागिर खुसको व्यापार टाँट पल्टियो, मेरो हातमा केही छैन भने पनि मेरा परमेश्वरले मलाई छोड्नु हुने छैन भन्ने कुरा त्यो पछाडिपट्टि लागेको हुनुपर्छ। त्यो अचानक एकै दिन हुँदैन, फेरि एकै दिन तपाईँ अटोमेटिकली बटन थिचेर त्यस्तो विश्वास आउँदैन। त्यो हर दिन हर समय परमेश्वरसँगको संगति र आफ्ना सानातिना कुरामा पनि परमेश्वरले गरेका आशिषको जब हामी महसुस गर्दछौँ तब त्यो विश्वासको त्यो स्तर माथि गएको हुन्छ र हामी बडो क्रिटिकल अवस्थामा आइपुग्दा पनि परमेश्वरमाथिको विश्वासमा घटी कमी हुँदैन। त्यो विश्वास हामीमा हुनै नै पर्छ। अनि त्यही कुरो म मत्ती 7 को 7 देखि तल पढ्नुभयो, त्यहाँ प्रभुले माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेट्टाउनेछौ, घचघचाउ त तिमीहरूको निम्ति ढोका उघारिनेछ। माग यो चाहिँ एकचोटि माग्ने कुरा होइन, निरन्तर। अनि मत्ती 6 अध्यायकै 9 पद तपाईले हेर्नु, प्रभुले प्रार्थना गर्न सिकाउँदाखेरि पनि भन्नुभयो, हे हाम्रा स्वर्गमा हुनुहुने पिता, तपाईको नाम पवित्र गरियोस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा जस्तै पृथ्वीमा पुरा होस्। आज हामीलाई दिनभरिको भोजन दिनुहोस्। सायद तपाईसँग प्रशस्त सम्पत्ति होला, तर यो प्रार्थना हामीले कहिले पनि बिर्सनु हुँदैन। सायद तपाईको हातमा 1 रुपैयाँ नहोला, तर त्यति बेला पनि भन्नु पर्यो, प्रभु आज दिनभरिको भोजन मलाई दिनुहोस्, विश्वासका साथ कि प्रभुले दिनुहुन्छ। त्यसै कारण मत्ती 7 मा फेरि भन्नुहुन्छ, मागि नै रहो। अनि याकुबको किताबमा हामी एकचोटि त्यो माग्ने कुराहरू हेरौं। याकुबको पत्र, यीशुका भाइ याकुबले पनि यसरी भन्नुहुन्छ, याकुब 4 अध्यायको 1 र 2 र 3 पद म पढ्छु। तिमीहरूका बीचमा लडाई र झगडाहरू कुन कुराले ल्याउँछ? के यी सब तिम्रो शरीरका अङ्गहरूमा सङ्घर्ष गर्ने अभिलाषाहरूबाट आएका होइनन् र?
तिमीहरू इच्छा त गर्दछौ तर तिमीहरू पाउँदैनौ, तिमीहरू हत्या गर्दछौ र लोभ गर्दछौ तर पाउन सक्दैनौ, तिमीहरू झगडा गर्दछौ र लडाईँ गर्छौ, तिमीहरूसित हुँदैन, किनभने तिमीहरू परमेश्वरसँग माग्दैनौ, तिमीहरू माग्छौ तर पाउँदैनौ, किनकि आफ्ना अभिलाषा पूरा गर्नलाई बेठिकसित माग्छौ। संसारमा लडाईँ झगडा कलह वाद विवाद मनमुटाव दुश्मनी यी सबै कुराहरू विशेष गरी पेटकै लागि र अहंकारको लागि अभिलाषाको लागि नै हुन्छन्। त्यसकारण याकुबले भन्दै हुनुहुन्छ तिमीहरूका शरीरका अभिलाषा, अर्को शब्दमा तिमीहरूले संसारका कुराहरूलाई निकै नै जोडसँग समातेका छौ। यो मेरो हो, मलाई यो चाहिन्छ भनेको कारण तिमीहरू बीचमा विवाद छ, दुश्मनी छ, झैझगडा छ, अशान्ति छ, एकले अर्कालाई मार्नसम्म पनि पुग्छौ, किनभने तिमीहरूको मगज शरीरका कुराहरू संसारका कुराहरूमा लागेको कारण। तर त्यसको सट्टामा हामीहरूले हाम्रो मगज परमेश्वरका कुराहरूमा लगायौं, परमेश्वरको राज्य र धार्मिकतामा लगायौं भने त्यसपछि परमेश्वरसँग माग्दाखेरि परमेश्वरले हामीलाई दिनुहुनेछ। त यहाँनिर मैले भन्न खोजेको के थियो भनेदेखि भौतिक चीज वस्तु भौतिक आशिष हामीले पाउनुको लागि प्रार्थना गर्नु नराम्रो होइन। तपाईको हातको मेहनतमा परमेश्वरले आशिष दिनुभएको होस् भनेर माग्नु यो पाप अथवा स्वार्थ होइन। तर अब परमेश्वरको राज्यको लागि नभएर परमेश्वरको धार्मिकताको वास्तै छैन, परमेश्वरको आत्माले अगुवाई गरेको कुनै प्रकारको अनुभव छैन, खाली शरीरका अभिलाषाले हामी अभिप्रेरित भएका छौं, रिस दुश्मनी झैझगडा कलह तेरो र मेरो मात्रै हामीसँग हुन्छ, अनि त्यति बेलामा माग्दाखेरि त अवश्य पनि त्यो परमेश्वरको इच्छा अनुसार हुन सक्दैन। तर तपाईँ र म माथि उठेर शरीरका, अब गलाती 5 अध्यायमा तपाईले हेर्नु शरीरका कामहरूलाई सिद्ध्याएर पवित्र आत्माको फल हाम्रो जीवनमा फलेको छ भनेदेखि हामी त्यसपछि परमेश्वरसँग परमेश्वरको इच्छा अनुसार माग्ने खालका व्यक्ति बन्दछौं। र जब जति धेरै पवित्र आत्माको फल हाम्रो जीवनमा फल्छ त्यति धेरै हाम्रो संसारसँग दुश्मनी कम हुँदै जान्छ, मानिसहरूसँग दुश्मनी कम हुँदै जान्छ, तपाईको सम्बन्धहरू पनि तिता हुँदैनन्। त्यसपछि दुश्मन होलान्, कसैले तपाईहरु मलाई दुश्मन भन्ठान्ला तर हाम्रा दुश्मन हुँदैनन्। हाम्रो हृदयमा कसैप्रति रिस राग हुँदैन। कसैले हामीलाई बेसरी गाली गर्छ भनेदेखि ए ल धन्यवाद, मलाई थाहा थिएन, म त्यस्तो व्यक्ति रहेछु, तपाईले बताइदिनु भयो, म सुध्रिने प्रयास गर्छु भन्दै हामी त्यो भित्रपट्टि चोट लाग्दैन। त्यसपछि मलाई त त्यसले यस्तो भन्यो भनेर त्यो भित्रपट्टि जब तपाईको दुख्छ भनेदेखि तपाईमा अझै पवित्र आत्माको फल फलेको छैन, तपाई शरीरका अभिलाषाबाट नै प्रेरित भएको व्यक्ति हो। हामी भित्र यो अंग्रेजी शब्दमा भन्छ अफेन्स, अफेन्डिङ आत्मा, त्यसले मेरो चित्त दुखाउने, कसैले तपाईको चित्त दुखाइराछ, तपाईलाई सजिलै चित्त दुख्छ भनेदेखि अझै पनि तपाई याकोबले भने जस्तै शरीरका अभिलाषाले गर्दाखेरि प्रेरित हुनुभएको छ। तर त्यो समय सजिलै आउँदैन, त्यो तुरन्तै पनि हुँदैन, धेरै उमेरले पनि यसमा काम गर्दो रहेछ। म आफ्नै जीवनमा पनि याद गर्दैछु र प्रभुप्रतिको लगावले पनि यसमा काम गर्छ र त्यसपछि संसारका चीज वस्तुलाई धेरै महत्त्व नदिएको अवस्थामा पनि यसले अझ सजिलो हुन्छ। यदि मेरो निम्ति संसारमा घर बनाउन पाए हुन्थ्यो, गाडी किन्न पाए हुन्थ्यो, यो गर्न पाए हुन्थ्यो, त्यो गर्न पाए हुन्थ्यो, यही मात्रै ध्यान छ भनेदेखि त्यसपछि मलाई अझ बढी चित्त दुख्छ, मानिससँग दुश्मनी बढ्न जान्छ, मानिससँग प्रतिस्पर्धा गर्न मन लाग्छ। तर यो संसारमा जे छ प्रभुले दिनुभएको छ, जबसम्म राख्नुहुन्छ म बस्नेछु, आज यहाँ छु भोलि कहाँ हुन्छु थाहा छैन, परमेश्वरले जहाँ लानुहुन्छ म त्यहाँ जानेछु, जे दिनुहुन्छ त्यो खानेछु, जस्तो अवस्थामा म पुग्छु मलाई कुनै पनि प्रकारको चिन्ता छैन भनेर म जान्छु भनेदेखि त्यसपछि मानिससँगको सम्बन्धमा पनि हाम्रो त्यस्तो मनमुटाव हुँदैन अनि संसारका कुराहरू हामी सजिलैसँग जान दिन सक्छौं। भोलि गएर कसैले जबरजस्ती येशूले भनेको कसैले तिम्रो एउटा के सर्ट माग्छ भने के दियो रे, दाउरा पनि दिएर, त्यो अवस्था आउन सक्छ हाम्रो जीवनमा। कहिलेकाहीँ के लाग्छ भने प्रभुले भनेको त्यो मत्ती 5 देखि 7 अध्यायसम्म हामी त कहिले पनि पालन गर्न सक्दैनौँ होला जस्तो लाग्छ। होइन, सकिन्छ।
तर त्यसको लागि हामीले यो बिर्सनु हुँदैन कि हामी यस संसारका होइनौँ, तर संसारमा छौँ र संसारका चिजवस्तुलाई हामीले निकै महत्त्व दिनु हुँदैन। तिनीहरू हातबाट जान चाहन्छन् भने जान दिनुपर्छ। अयुबले भन्यो, प्रभुले दिनुभयो, प्रभुले लानुभयो, प्रभुको महिमा होस्। तर त्यति भन्दैमा फेरि अल्छे भएर काम गर्न छोडेर खालि स्वर्गको राज्य मात्रै पर्खेर बस्यो भने त्यो पनि डरलाग्दो कुरो आउँछ। पछि गएर त्यो मान्छे विनाशमा जान सक्छ, निराशमा जान सक्छ। भने अर्कोतिर केही मेहनत गर्ने मन छ, परिश्रम गर्ने मन छ, तर वातावरण छैन भनेदेखि त्यति बेलामा परमेश्वरको भलाइमाथि हामीले विश्वास गर्नु पर्यो। प्रभु तपाईँले बाटो खोल्नुहुनेछ, आज नभए भोलि, भोलि नभए पर्सि मेरो जीवनमा तपाईँले उन्नति गर्नुहुनेछ, मलाई उकास्नुहुनेछ। त्यस्तो खालको विश्वासद्वारा सायद हामी गएको खण्डमा यो भाइरसदेखि लिएर, यो लकडाउनका समस्यादेखि लिएर, भोलि गएर आफ्नै व्यक्तिगत जीवनका परिवारका समस्याहरूमा पनि हामी सजिलै विजय हुन सक्छौँ। र आज मैले सायद धेरै लामो समय लिए। अन्तिममा मत्ती 6:19-21 प्रभुले भनेको छ, यस संसारमा आफ्नो निम्ति सम्पत्ति नथुपार, जहाँ किराले खान्छन्, चोरले चोरेर लान्छन्, खिया लागेर जान्छ, तर स्वर्गको राज्यमा आफ्नो धन सम्पत्ति थुपार, जहाँ तिम्रो धन हुन्छ त्यही तिम्रो मन पनि हुन्छ। त भन्न खोजेको कुरो, यदि म संसारकै कुराको लागि बाँचेको छु भनेदेखि म स्वर्गका कुरामा मन लाउने फुर्सदै हुँदैन। तर स्वर्गका कुरामा मेरो मन लागेको छ भनेदेखि म अझ मेहनत गर्न चाहन्छु प्रभुको राज्य खोज्नको लागि, अनि मेहनत गरेर कमाउन चाहन्छु, बनाउन चाहन्छु। मेरो परिवारमा मैले छोराछोरीलाई राम्रोसँग पाल्न चाहन्छु, श्रीमान श्रीमतीमा रमाइलो सम्बन्ध बनाउन चाहन्छु, र हातमा 2 पैसा छ भनेदेखि परमेश्वरको राज्यमा दिन चाहन्छु, गरिब दुखीलाई पनि म दिन चाहन्छु, किनभनेदेखि त्यहीद्वारा मेरो जीवनमा स्वर्गमा मेरो सम्पत्ति थुपारिनेछ, र जहाँ मेरो धन हुन्छ त्यसपछि त्यही नै मेरो मन पनि हुनेछ। त्यसै कारण आज प्रभुले भनेको, तिमीहरू संसारमा छौ तर संसारका होइनौ, र हाम्रो मन पनि संसारका कुरामा होइन, स्वर्गको कुरामा मन लगाएको खण्डमा यसै संसारमा बाँचुन्जेल पनि रहरलाग्दो जीवन बिताउन सक्छौँ, खुसी भएर जिउन सक्छौँ। छ भने ठिकै छ, छैन भने पनि ठिकै छ। मान्छेले मेरो हाई हाई गरे पनि ठिकै छ, मान्छेले मेरो खेदो खने पनि ठिकै छ। मलाई कुनै प्रकारको असर पर्दैन, किनभनेदेखि म यस संसारमा केही समयको लागि प्रभुले आफ्नो उद्देश्य पूर्ति गर्न राख्नु भएको व्यक्ति हुँ।